जिन्दगीको परीक्षामा मानिसहरू असफल किन पनि हुन्छन् भने उनीहरू अरूको देखासेखी गर्छन्, नक्कल गर्ने गर्छन्। कोइली हुन्छ नि, कोइली हो, कोइलीको आफ्नो एउटा छुट्टै मिठासपूर्ण स्वर छ, सुनिरहँ जस्तो लाग्ने। तथापि कोइलीलाई कसैले समातेर पिंजडामा थुनेर पालेर राखेको देख्नु भएको छ? छैन नि। हो, त्यसैले कोइली स्वतन्त्र भई उडेको देख्छौँ हामी, तर सँगैमा सुँगालाई हेर्नुहोस् त, पिंजडामा कैद छ। किनकि ऊ अरूको भाषा बोल्छ, जे सिकायो, जे नक्कल गर्न लगायो त्यही बोलिदिन्छ। त्यसैले ऊ सधैँ पिंजडामा कैद हुन्छ। हेर्नुहोस्, एउटै कक्षाको प्रश्नपत्र एउटै होला, तर जीवनको प्रश्नपत्र भने सबैको अलग अलग बनाइदिएका छन् भगवानले, जहाँ न त चिट चोर्न नै पाइन्छ, न अरूको नक्कल गर्न सार्न नै पाइन्छ। त्यसैले जे गर्नु छ आफ्नो बलबुतामा गर्नुहोस्। आँखा चिम्लेर आफ्नो अन्तरात्मालाई सोध्नुहोस्, अनि तपाईँको अन्तरात्माले जे भन्छ नि हो त्यही मान्नुहोस्, त्यही गर्नुहोस्। किनकि आत्माले कहिल्यै झुट बोल्दैन। आत्मा नह प्रतिकूलानी परेशान न समाचरित। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। रजतपट अर्थात् सिनेमाको पर्दा। पर्दामा देखाइने नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूको समाचारमूलक, समीक्षामूलक कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। अब तिहारसम्म फिल्महरूको बाढी यति धेरै छ कि बाँध बाँधेर पनि रोक्न सक्ने स्थिति छैन। भेल आएको छ, भेल, भदौरे भेल भन्छौँ नि हामी, हो त्यस्तै भेल आएको छ। भदौरे भेल कस्तो हुन्छ भने नि उर्लेर आउँछ र जे छ सब बगाएर लैजान्छ, अनि स्याप्पै सुक्छ पनि। हो त्यस्तै यतिखेर भदौरे भेल जस्तै सिनेमाहरूको बाढी आएको छ र त्यो बाढीले सबलाई बगाइरहेको छ। यतिसम्म कि यो भेलले राम्रो फिल्म पनि भनेन, राम्रो डाइरेक्टर पनि भनेन, राम्रा राम्री अभिनेता अभिनेत्रीहरू पनि भनेन, सबलाई बगायो। बाढी पसेर बगाइसकेपछि कस्तो हुन्छ स्थिति? हो, रिजल्ट पनि त्यस्तै देखिएको छ लागेका नेपाली फिल्महरूको। यो ऊ भन्ने नै छैन, सब बगिरहेका छन्। भन्नुको मतलब सब साफ। अस्ति शुक्रबारबाट लागेका 3वटै फिल्मको हकीकत पनि कबड्डी पछि लागेका फिल्महरूको जस्तै नै भयो। हेर्नुहोस्, जबसम्म फिल्म डब्बामा हुन्छ नि, अचेल त हार्ड डिस्कमा हुन्छ क्यारे, हो जबसम्म फिल्म हार्ड डिस्कमा थन्किएर बसेको हुन्छ नि तबसम्म त्यो फिल्म करोडौँको हुन्छ, करोडौँको। तर जब त्यही फिल्म हार्ड डिस्क हुँदै सिनेमा हलमा पुग्छ तब भने कौडीको पनि रहन्न। हेर्नुहोस्, कतिपय चलचित्रहरूको त यतिसम्मको हकीकत भयो कि पब्लिसिटीको पैसाको त कुरै छाडिदिनुहोस्, त्यो हार्ड डिस्क किनेको पैसा समेत नउठेको देखियो। तर प्रश्न चाहिँ कहाँनिर छ भने किन चल्न छाडे त हाम्रा सिनेमाहरू? किन दर्शकहरू हल छिर्न मान्दैनन्? त्यही मलमा सपिङ गर्नेहरूको चाहिँ ठुलो भिड हुने, रेस्टुरेन्टहरूमा भरिभराउ देखिने, तर सँगै त्यही मलभित्रको सिनेमा हलहरू भने चाहिँ खाली हुने, सन्नाटा, सुनसान। के फिल्म हेरेर मनोरञ्जन लिने बजेट सकिएकै हो त दर्शकहरूसँग? त्यसो हो भने कबड्डी 4 कसरी चल्यो? दर्शकहरूको मेला किन लाग्यो कबड्डी 4मा र अहिले किन मेला लाग्दैन? के अब ब्रान्ड भ्यालु भएका चलचित्र मात्रै चल्ने हुन् कि के हो? यी यस्ता यावत प्रश्नहरू अहिले यतिखेर बहस बनिरहेका छन्, तर घतलाग्दो उत्तर कहीँबाट, कतैबाट र कसैबाट आएको छैन र आउनेवाला पनि छैन। यसै क्रममा भोलि शुक्रबारदेखि 2 चलचित्र लाग्दैछन्, प्रकाश र राधा। त्यसो त यी दुवै चलचित्रको बारेमा प्रतिक्रियाहरू राम्रै आइरहेका छन्। एउटा चक्लेटी नायकको छवि बनाएका तिनै प्रदीप, प्रकाशमा भने पूर्ण अभिनेता देखिएका छन्। चलचित्र प्रकाशको प्रिमियर हेरिसकेपछि भन्नेले त केसम्म पनि भने नि प्रदीपको अभिनय 10 वर्षका लागि पुग्यो अरे। प्रदीपलाई आफू अब्बल अभिनेता भनेर प्रमाणित गर्न अब परीक्षा दिइरहनु पर्दैन अरे। हुन पनि हो, त्यस्तो सशक्त अभिनय गरेका छन् प्रदीपले प्रकाशमा। प्रदीपकी आमा बनेकी दिया मास्के त झन् के कुरा गर्नु, भन्छ नि नामै काफी छ। हो त्यस्तै यो चलचित्रमा दियाको लुक्स नै काफी छ, पर्फेक्ट कास्टिङ भन्छन् नि, हो त्यस्तै। प्रदीप र दियाले मात्रै होइन, भर्खरै यही चलचित्रबाट प्रवेश गरेकी नवनायिका रेणु योगीको पनि काम काबिले तारिफ नै छ। हरेक ठुलादेखि साना कलाकार सबैले मुक्त कण्ठले प्रशंसा गर्ने खालको अभिनय गरेका छन्।
झन् प्रकाश घिमिरेको त के कुरा गर्नु, जति प्रशंसा गरे पनि कम हुन्छ उनको अभिनयको। बड्डाले पनि अवार्ड नै जित्ने गरी अभिनय गरेका छन्। त्यसमाथि यसको प्राविधिक पक्ष जस्तो कि सिनेमाटोग्राफी, साउन्ड डिजाइन, डाइरेक्सन, लेखन सब अब्बल छन्। बस एउटा पक्षमा भने केही कमेन्ट आएको छ, त्यो हो फिल्मको रफ्तार अलि स्लो भयो रे। जे होस्, अब भोलिदेखि लाग्दैछ तपाईहरूले दिएको निर्णय नै अन्तिम निर्णय हुनेछ। यस्तै चलचित्र राधामा पनि राधा अर्थात् सृष्टि श्रेष्ठले बेजोड अभिनय गरेकी छन्। त्यसो त धेरै मिस नेपालहरू हिरोइन भएका धेरै उदाहरणहरू छन्, तर सृष्टि श्रेष्ठका बारेमा यति चाहिँ भन्न सकिन्छ कि यी हराइहाल्ने अभिनेत्रीमा भने पर्दिनन्। भन्छौँ नि हामी लामो रेसका घोडा हो, त्यस्तै देखिएको छ सृष्टि श्रेष्ठको हकमा पनि। फेरि साथ पनि कस्तो पाइन्, सौगात मल्ल जस्तो अभिनेताको, अर्जुनको सारथी कृष्ण जस्तो। निर्देशक सुवर्ण थापाको काम पनि उही काबिले तारिफ नै छ, तर दुर्भाग्य यी दुवै चलचित्र एउटै डेटमा लाग्दैछन्, अझ भनौँ भिड्दैछन्। सँगैमा अर्कोतिर भारतीय चलचित्र लाइगर झन् आजैदेखि लागिसकेको छ। उता पारिका चलचित्रलाई नियम कानुन केही लाग्दैन, जहिले मन लाग्छ तैले चलाइदिन्छन्। नियम कानुनमा बाँध्न सक्ने हिम्मत पनि कसैमा देखिएन। बरु उल्टा विकास बोर्ड अध्यक्ष के भन्छन्, बरु तपाईँहरू पनि बिहिबारै लगाउनु रे। ल कति हाँस्नु होइन, मुटु नहुने मान्छे किन मरिहत्ते गरेर जानु पर्यो विकास बोर्डमा। अब देश यताका नेताले चलाएको भए पो यो नीति नियम कानुन मान्छन् त, अब उताकाले चलाएपछि उतैको निर्देशन मान्नु पर्यो होइन त। जे होस्, भुवन केसीलाई पनि यो उमेरमा आएर जागिर खान लेखेको रहेछ। हेर्नुहोस्, चलचित्र विकास बोर्ड भनेको राजनीतिक पार्टीका कार्यकर्ताका लागि जागिर खाने, भत्ता पचाउने थलो बाहेक अरू केही हुन सकेन। अहिले अभिनेता भुवन केसी पनि त्यही हाजिरे जागिर खाइरहेका छन्, भन्दा फरक नपर्ला। खैर, यस्तो विषम परिस्थितिमा हाम्रा दुई चलचित्र लाग्दैछन्। सबैभन्दा पहिला चलचित्र प्रकाशको जुम्ला प्रिमियरबाट कुरा सुरु गरौँ। नेपाली चलचित्रको प्रिमियर भन्ने बित्तिकै रेड कार्पेट, त्यसमाथि चम्किला र आकर्षक पहिरनमा सेलिब्रिटीको क्याटवक अनि सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति हो हामीले देख्दै आएको चलचित्रका प्रिमियरहरूको तामझाम यही नै हो। तर चलचित्र प्रकाशको भने जुम्लाको एक गाउँमा प्रिमियर गरियो, तर त्यस्तो केही तामझाम भने देख्न पाइएन उक्त प्रिमियरमा। सो प्रिमियरमा चलचित्रका केन्द्रीय पात्र अभिनेता प्रदीप खड्का र लेखक विकास सुवेदी मात्रै जुम्ला पुगेका थिए। जुम्लामा प्रदीप र विकासलाई गाउँलेहरूले फुलमाला र बाजागाजा सहित भव्य स्वागत पनि गरेका थिए। उनीहरूले प्रदीप र विकासलाई टाउकोमा सेतो फेटा समेत बाँधिदिएका थिए। स्वागतपछि प्रदीप र विकासलाई गाउँ परिक्रमा समेत गराइएको थियो। जियोस्, आफ्नै गाउँमा सुटिङ गरिएको चलचित्रलाई पहिलोपटक आफ्नै गाउँमा हेर्न पाउँदा तिर्खु गाउँका बासिन्दा पनि ज्यादै मख देखिन्थे। कति बेला साँझ पर्ला र चलचित्र हेरौँला भनेर कुरिबसेका उनीहरूको त्यो पर्खाइलाई प्रकाशको प्राविधिक टिमले जेनेरेटरको प्रयोग गरी प्रोजेक्टर मार्फत चलचित्र देखाएका थिए। तिर्खु गाउँका बासिन्दाहरूले चिसो चौरमै बसेर प्रकाश हेरेका थिए। सिनेमा हल मात्र होइन, बत्तीको समेत अभाव रहेको जुम्लामा पहिलोपटक कुनै चलचित्रको प्रिमियर भएको थियो। करिब 45 दिनसम्म तिर्खु गाउँ र आसपासमा चलचित्रको छायाङ्कन गरिएको थियो। जियोस्, चलचित्रको प्रिमियर पछि पाएको प्रतिक्रियाले प्रकाश यानि कि प्रदीप खड्का ज्यादै उत्साहित बनेका थिए। महेन्द्र अधिकारीको निर्माण र दिनेश राउत निर्देशित प्रकाशमा प्रदीपका साथमा दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी लगायतका थुप्रै कलाकार को अभिनय रहेको छ। मलाई लाग्छ यसरी जेनेरेटर लगी प्रोजेक्टर लगी त्यो पनि त्यति धेरै टाढा आफूले सुटिङ गरेको ठाउँमा चलचित्रको प्रिमियर गर्नु भनेको निश्चय नै राम्रो कुरा हो, प्रशंसनीय कुरा हो। यो त्यो ठाउँको सम्मान हो, त्यो गाउँको सम्मान हो, त्यहाँका बासिन्दाको सम्मान हो। यसका लागि यसका निर्माता महेन्द्र अधिकारीलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। चलचित्र प्रकाशको जुम्ला प्रिमियर पछि यसको फेरि हिजो काठमाडौँमा प्रिमियर गरिएको थियो। बाँकी निशा बजगाईको यो रिपोर्टमा। बुधबार काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा आयोजित चलचित्र प्रकाशको प्रिमियर शोमा प्रकाशका कलाकर्मीहरू त उपस्थित थिए नै, साथमा चलचित्र क्षेत्रका थुप्रै चिर परिचित कलाकर्मीहरू पनि बिग मुभिज पुगेका थिए।
अभिनेता द्वय आर्यन सिग्देल र विनय श्रेष्ठ आफ्ना श्रीमतीहरू साथमा लिएर प्रकाशको प्रिमियरमा पुगेका थिए भने अभिनेत्रीहरू नम्रता श्रेष्ठ, सृष्टि श्रेष्ठ, रिस्ता बस्नेतसँगै अभिनेता खगेन्द्र लामिछाने, सौगात मल्ल लगायत पनि बिग मुभिज पुगेका थिए। प्रकाशसँगै रिलिज हुन लागेको चलचित्र राधाका निर्देशक सुवर्ण थापा, निर्माता निर्देशक सन्तोष सेन, निर्देशकहरू दीपाश्री निरौला, आकाश अधिकारी, अशोक शर्मा लगायतले पनि प्रकाशको प्रिमियरमा सहभागिता जनाएका थिए। जियोस् 2 घण्टा 7 मिनट लामो चलचित्र प्रकाशलाई बिग मुभिजको 2वटा स्क्रिनमा देखाइएको थियो। पोस्टर र ट्रेलरबाट नै एक खाले हाइप लिएको चलचित्रलाई प्रिमियरमा पनि निकै रुचाइयो। विशेष गरी प्रदीप खड्काको बडी ल्याङ्ग्वेज, बोली अनि अभिनयको सबैले प्रशंसा गरे। प्रदीप त अब आफूले देखिरहेको छुट्टै, तर यसमा चाहिँ छुट्टै तरिकाले उसको जुन चरित्रमा ऊ बाँचेको छ त्यो मैले सोचेकै थिएन, त्यो लेभलको काम गरेको छ र यो फिल्म ओभरअल एकदमै राम्रो छ। यसले चाहिँ हाम्रो कानुनी विभागलाई नि एउटा हुन्छ नि, जस्तै कहीँ कहीँ हेर्दाखेरि होइन अलिकति वर्गीकरणको कुराहरू होइन, आञ्चलिक कुराहरू, भाषिक कुराहरू, यो एक खालको यसले चाहिँ भनौँ न सरकारले अलिकति हेरिदिनुपर्ने विषयवस्तु हो होइन, जसलाई चाहिँ मेरो विचारमा हाम्रो डिस्ट्रिब्युटर्सहरू र हाम्रो सिनेमा एक्जिबिटरहरूले पनि साथ दिनेछन् र दर्शकहरूले पनि माया दिनेछन् भन्ने मलाई विश्वास छ। जे छ विसङ्गति व्यथिति हाम्रो देशको, त्यसलाई नै पर्दामा उतार्नु भएको छ र हामी यो जनताले हेर्नुभन्दा पनि हाम्रो चाहिँ नेताहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ यो चलचित्र होइन, त्यस्तो लाग्छ मलाई। डिरेक्सन, एक्टर्सको पर्फर्मेन्स, एभ्रिथिङ ओभरअल मलाई एकदम मन पर्यो फिल्म र फेरि पनि हेर्नेछु। मैले यो अघि पनि भनिरहेको छु म फेरि पनि हेर्छु भनेर। राम्रो लाग्यो मलाई, यस्तो खालको चलचित्रहरू मनपर्छ होइन। सबैले राम्रो काम गर्नुपर्छ। डिरेक्टरको अब उहाँ पहिलेदेखि नै काम राम्रो थियो होइन, मैले हेरिरहेको हुन्थेँ। अब प्रकाश हाम्रो के अरे नामै प्रदीप यस्तो राम्रो काम गरेछ होइन। मैले अघि पनि भन्दै थिएँ, टिजर ट्रेलर हेरेदेखि नै मलाई भनौँ न एकदमै हेर्न मन लागेको थियो। अहिले स्पेसली चाहिँ मलाई प्रदीपजीको एक्टिङ एकदमै पर्फर्मेन्स यस्तो रियल लाग्यो अनि उहाँले कस्तो विथ इज सबै पर्फर्मेन्सेसहरू गर्नुभएको, सबै सिन्सहरू लाइक उहाँको भनौँ न अघि पनि भनिरहेको थिएँ हिँडाइदेखि हरेक चिजमा उहाँको त्यो क्यारेक्टर उहाँले कस्तो मजाले त्यो एफर्टलेसली गर्नुभएको छ। असाध्यै मन पर्यो प्रदीपले। यो प्रदीपको यस्तो क्यारेक्टर एक त पहिलोचोटि हेरेको प्रदीप खड्काको, एकदम रोमान्टिक हिरो, एकदमै अर्कै होइन हेरिरहेको, अनि उसलाई यस्तो क्यारेक्टरमा उसले यस्तो क्यारेक्टर यसरी निभाउला भनेर त त्यो हुन्छ नि हामीले एक्सपेक्ट नै नगरेको कुरा। एकदमै प्रदीपको क्यारेक्टर मात्र होइन कि दियाको त्यस्तै छ। दिया त त्यो कर्णालीकै मान्छे जस्तो ऊ क्यारेक्टरमा यति डुबेको छ, कर्णालीकै एउटा कोही महिला बोलिरहेको जस्तो थाहा हुन्छ। कलाकारहरू सबै त राम्रा भए, तर स्टार कलाकार प्रदीपले यति राम्रो काम गर्छ अनि प्रदीप खड्काको काम एकदमै सराहनीय छ। यता विकास सुवेदीको लेखनलाई सबैले आत्मसात गरे भने दिया मास्केको अभिनयलाई पनि धेरैले रुचाएका थिए। नवकलाकार रानो योगीको कामको पनि धेरैले प्रशंसा गरे भने निर्माता महेन्द्र अधिकारीले चलचित्रमा लगानी गर्न कुनै कसुर छाडेका छैनन्। यता निर्देशक दिनेश राउत र उनको टिमले गरेको कामलाई सबैले उत्कृष्ट रहेको प्रतिक्रिया दिएका थिए। त्यसो त चलचित्र राधाको पनि आजै प्रिमियर गरिएको छ। हामीले यो कार्यक्रम छायाङ्कन गरिरहँदा उता राधाको प्रिमियर भइरहेको थियो। त्यसैले राधाको प्रिमियर रिपोर्ट आज देखाउन भने सकिएन। तथापि राधाका बारेमा यसका निर्देशक सुवर्ण थापा र राधा अर्थात् अभिनेत्री सृष्टि श्रेष्ठको विचारसहितको सामग्री अबको क्रममा। पूर्व मिस नेपाल समेत रहेकी सृष्टि श्रेष्ठ चलचित्र गाजलु मार्फत नेपाली रजतपटमा प्रवेश गरेकी अभिनेत्री हुन्। त्यति धेरै चलचित्रहरूमा काम नगरेकी सृष्टिले जति पनि चलचित्रमा काम गरेकी छन् ती सबैमा आफ्नो अब्बल प्रस्तुति दिएकी छन्। भले सृष्टिका सबै चलचित्रहरू बक्स अफिसमा सफल भएनन् होला, तर आफ्नो कुशल अभिनय क्षमताका कारण सृष्टिले एकपछि अर्को चलचित्रहरूमा काम पाउँदै आइरहेकी छन्। केही हप्ता अगाडि मात्रै सृष्टि अभिनीत चलचित्र माइकल अधिकारी प्रदर्शनमा आएको थियो भने भोलि भदौ 10 गतेबाट भने सृष्टिको अर्को चलचित्र राधा प्रदर्शनमा आउने भएको छ। राधा नारी प्रधान चलचित्र हो र चलचित्रमा सृष्टिको मुख्य भूमिका रहेको छ। राधाका बारेमा थप सृष्टि श्रेष्ठ। राधा चाहिँ एउटा यस्तो चलचित्र हो जसले चाहिँ हामी महिलाहरूको जुन स्ट्रेन्थ र रेजिलियन्स जुन छ नि त्यसलाई चाहिँ एकदम सेलिब्रेट गर्ने चलचित्र हो। अनि अब रिसेन्ट टाइम्समा भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा वुमेन सेन्ट्रिक मुभिजहरू आइरहेछ। अब एउटा नारीको त्यो
जुन उसको बलियो पाटोहरू छ नि, जसरी हाम्रो आमाको आफ्नो दिदीबहिनी उहाँहरूमा भएको जुन एउटा निस्वार्थ भावनाले माया गर्ने उहाँहरूको त्यो पाटो, अनि जसरी कतिजना अहिलेको समयमा भनौँ न अझ देश विदेशमा कतिजना हाम्रो फ्यामिली मेम्बर्सहरू कामको लागि जानुहुन्छ, अनि यहाँ नेपालमा रहनुभएको श्रीमतीहरू होइन, आमाहरू, दिदीबहिनीहरू, सो उहाँहरूले चाहिँ त्यो आफ्नो फ्यामिली मेम्बरको के अरे एब्सेन्समा भनौँ न कसरी चाहिँ त्यो एउटा फ्यामिलीलाई चाहिँ त्यस्तो डिस्टेन्स भइरहँदाखेरि पनि त्यो फ्यामिलीको माया, त्यो फ्यामिलीको बन्डिङलाई चाहिँ कसरी उहाँहरूले स्ट्रेन्थन गर्नुहुन्छ, कसरी कायम राख्न हेल्प गर्नुहुन्छ भन्ने कुराहरू। अनि जस हाम्रो नेपालमा मलाई चाहिँ फिल हुने होइन, नेपालमा त्यो महिलाहरूको जुन एउटा जुन स्ट्रेन्थ छ नि, जो मैले हरेक ठाउँमा देख्छु, गाउँमा, सहरमा भनौँ न, आफ्नै परिवारमा, आफ्नै आमामा, हजुरआमामा। सो त्यो कुराहरूलाई चाहिँ यो तिजको पनि माहौल छ होइन। तिज भनेपछि अब हामीले एउटा वुमेनहुड सेलिब्रेट गर्ने मन्थ हो। सो यसैमै राधा पनि एउटा यस्तो चलचित्र हो जसले चाहिँ नारी हुनुको त्यो एउटा गर्वका साथ यसले चाहिँ एकदमै सेलिब्रेट गर्ने चलचित्र हो। चलचित्र राधा हिन्दू नेपालीहरूको महान पर्व तीजको सेरोफेरोमा प्रदर्शनमा आउन लागेको चलचित्र हो। चलचित्रको एउटा तीज गीत पछिल्लो समयको लोकप्रिय गीत बनेको छ, जुन गीतमा हजारौं टिकटकहरू बनेका समेत छन्। प्रियङ्का कार्की र सृष्टि श्रेष्ठले नृत्य गरेको यो गीत यो पटकको तीजमा धेरै नै घनघनेवाला समेत छ। नारी संवेदना, तीजको माहौल अनि हिट भएको तीजको गीत, जसले गर्दा यो चलचित्र दर्शकका लागि मिठो कोसेली हुने निर्देशक सुवर्ण थापा बताउँछन्। मिठो कोसेली एक किसिमले भइसकेको छ। हाम्रा होइन आमा, भाउजू, दिदी, छोरीहरू होइन, बुहारीहरूले यो राधाकै गीत पाउमा पाउजू छैन बढीलाई भन्ने को एकदमै टिकटक बनाएर 80,000 भन्दा बढी टिकटक बनिसकेका छन् होइन। यसको हामीले टिकटक कन्टेस्ट पनि गरेका छौँ होइन। टिकटक कन्टेस्टमा आइरहेछन् होइन, बनाएको उनीहरूले यति दुःख गरेर गरिरहेछन्, त्यो पनि भयो। र यसको सफलताले पनि सायद हाम्रो राधाको मर्मलाई पनि छुन्छ कि जस्तो लाग्छ मलाई एउटा। त्यसो त चलचित्र राधामा सृष्टि श्रेष्ठ केन्द्रीय पात्रका रूपमा रहे तापनि चलचित्रमा अन्य थुप्रै कलाकारहरूको समेत मुख्य भूमिका रहेको छ। दयाहाङ राई, सौगात मल्ल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ यी राधाका अन्य मुख्य कलाकारहरू हुन्। राधाको स्क्रिप्ट बलियो देखेर नै यी कलाकारहरूले राधामा अभिनय गरेको सुवर्ण बताउँछन्। हामीले यो राधामा एक्टरहरूको लाइनअप देख्छौँ होइन, त्यो चाहिँ मेरो सौभाग्य पनि हो। किनभनेदेखि उहाँहरूले यो चलचित्रको यो मेरो स्क्रिप्टको कथा लेखनदेखि नै होइन, उहाँलाई थाहा छ राधा भन्ने यो कन्टेन्ट बुसानमा यसले अवार्ड पनि पाएको थियो, ग्रान्ट पनि पाएको थियो। त्यसपछि यो स्क्रिप्ट जस्तै अहिले तपाईँले नाम लिएको कलाकारहरू निश्चल बस्नेत, दयाहाङ राई, खगेन्द्र लामिछाने होइन, मेनुका प्रधान, उहाँहरूको हातमा पास हुँदै गयो भनेदेखि उहाँहरूले आफ्नो भूमिका अनुसार यो चलचित्रमा म आबद्ध हुनुपर्छ, राधा हो तर यो राधाको भाग म हुन चाहन्छु भनेर उहाँहरूले त्यो स्क्रिप्टमा दम देखेर नै होइन, स्क्रिप्टको त्यो एउटा गहनशीलता होइन, यसको एउटा मर्म देखेर नै यसमा उहाँहरूले मसँग काम गर्नलाई, सहकार्य गर्नलाई राजी हुनुभएको। जे होस्, राधा भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्र के चल्छ, कस्तो चल्छ त्यो त भोलिका दिनहरूले नै बताउनेछ। तर राधा किन हेर्नै पर्ने चलचित्र हो त, के भन्छन् निर्देशक सुवर्ण थापा। राधालाई हामीले यसरी पब्लिसाइज गरेका छौँ कि राधा यो एकल महिलाको कथा पनि हो र यो एकल पुरुषको कथा पनि हो। किनकि अघि भने जस्तै पात्रहरू छन् नि, यहाँ निश्चल बस्नेतको एउटा भूमिका छ, खगेन्द्र लामिछानेको छ, दयाहाङ राई हुनुहुन्छ होइन, सौगात मल्ल पनि छ होइन। त्यो सबै पात्रहरूको बिचमा हामीले राधालाई हामीले खडा गरेका छौँ भनेदेखि को कसको आड भरोसा के हो भन्ने कुरा हामीले अहिले पनि देखाएका छैनौँ भनेदेखि त्यो रहस्य एउटा छँदैछ, त्यो सिक्रेट छँदैछ। त्यो फिल्म हेरेपछि हामीले पाउन सक्छौँ, जुन चाहिँ एउटा मजाको कुरा हो कि त्यो चाहिँ अब भदौ 10 गतेदेखि दर्शकहरूले थाहा पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ यसमा हेर्न पर्ने कुरा के हो भनेदेखि यसको मेकिङ वाइज होइन, यसको जुन तरिकाले कथा भनिएको छ त्यो मेरो आफ्नो विश्वास, मेरो आफ्नो इमान्दारिताको साथ मैले यसलाई बनाएको छु। नेपाली चलचित्रमा एउटा सायद मलाई मेरा अघिल्ला चलचित्र हेर्ने दर्शकहरूले जस्तै सुनगावादेखि जोडेर ल्याउने हो भनेदेखि उनीहरूलाई मैले एउटा राम्रो मेरो आफ्नो ग्रोथ पनि एज ए डिरेक्टर आफ्नो ग्रोथ पनि मैले देखाएको छु र एउटा नारी संवेदनालाई राम्रोसँग प्रस्ट्याएको पनि छु यो चलचित्रमा। त्यो चाहिँ उनीहरूले पाउनुहुन्छ नयाँ। यी त भए भोलिदेखि लाग्ने चलचित्र र प्रकाश र राधाका बारेमा जानकारी। अब भदौ 17 को कुरा गरौँ।
भलो सत्रमा पनि 2 चलचित्र भिड्ने भएका छन्। निर्देशक ज्ञानेन्द्र देउजाको झिङ्गेदाउ र अर्का निर्देशक सुदर्शन थापाको सम्हालिन्छ कहिले मन। कुरा सुरु झिङ्गेदाउबाट गरौँ। निर्देशक ज्ञानेन्द्र देउजा नेपाली चलचित्र क्षेत्रका पुराना निर्देशक हुन्। त्यसो त ज्ञानेन्द्रले अहिलेसम्म 15-16 जति चलचित्रहरूको निर्देशन गरिसकेका छन्। देवर बाबु, दागबत्ती, रणसङ्ग्राम, लवकुश लगायतका चलचित्रहरूका निर्देशक ज्ञानेन्द्र देउजा चलचित्र मुना मदनका पनि निर्देशक हुन् र आज पर्यन्त पनि ज्ञानेन्द्रलाई चिनाउने चलचित्र बनेको छ मुना मदन। मुना मदन लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृतिमाथि बनेको चलचित्र थियो, जुन चलचित्रबाट ज्ञानेन्द्रले उत्कृष्ट प्रतिक्रिया समेत पाएका थिए। चलचित्रले ओस्कार अवार्डमा समेत भाग लिने अवसर पाएको थियो र यतिखेर ज्ञानेन्द्रले फेरि भीमनिधि तिवारीको प्रसिद्ध कृतिमाथि चलचित्र बनाएका छन् झिङ्गेदाउ, जुन चलचित्र यही भदौ 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। आखिर किन फेरि पनि कृतिमाथि चलचित्र बनाउन चाहे त निर्देशक ज्ञानेन्द्र देउजाले? नेपाली बजारमा चलचित्र अर्ग्यानिक चलचित्रहरूलाई नै बढी प्रायोरिटी दर्शकहरूले दिइरहनु भएको अवस्थामा मैले पनि त्यो अध्ययन गरेर यो एउटा एकदमै अर्ग्यानिक नेपाली कथाको चलचित्र हो र चुनौती चाहिँ यसमा यसलाई चाहिने इलिमेन्ट्सहरू, यसलाई चाहिने आवश्यक क्यानभासभित्र पर्ने चिजहरू चाहिँ नेपालमा पाउनलाई निकै गाह्रो लोपै भइसक्यो र त्यस कारणले मैले यो चलचित्रलाई एउटा क्यानभास दिएको छु, जुन पनि जति पनि क्यानभासमा बनाउन सकिन्थ्यो होला र मैले 20-25 सालभित्रको एरामलाई त्यसलाई गरेर त्यो एउटा क्यानभास बनाएको छु र त्यो क्यानभास बनाउन पनि मैले सोचे जस्तो चिजहरू नपाएर मोस्टली सम्पूर्ण कुराहरू चाहिँ हामीले राम्रै खर्च गरेर सेटहरू बनाइयो र कति कुराहरू चाहिँ प्रविधि भिएफएक्सको पनि साथ लियो। त्यसले गर्दाखेरि चाहिँ त्यो चुनौतीलाई चाहिँ टेक्निकली र सेट भनौँ न, अब पैसाले आफ्नो हिसाबको सेट बनाएर चाहिँ पुरा गरेको हो। चलचित्र झिङ्गेदाउमा केके अधिकारी, मुकुट भुसाल, आँचल शर्मा, कुशल विष्ट, सङ्गम भण्डारी, विजय देउजा, हिउँवाला गौतम, अभय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको आगो बिना बिडी जल्दैन बोलको गीत निकै लोकप्रिय बनिसकेको छ भने टेररलाई पनि दर्शकहरूले रुचाएका छन्। तर भदौ 17 मा प्रदर्शन हुने झिङ्गेदाउ एक्लो चलचित्र भने होइन, सँगै सम्हालिन्छ कहिले मन पनि प्रदर्शन हुँदैछ। दुवै चलचित्रबीच प्रतिस्पर्धा राम्रै हुने देखिएको छ। यसबारे चाहिँ के भन्छन् त निर्देशक ज्ञानेन्द्र देउजा? अब यसमा जित र हारको कुरा भएन होइन। अब निर्देशकको हिसाबमा चाहिँ म र सुदर्शन एक किसिमको दाजुभाइ परिवार जस्तोको मान्छे हो। त्यस हिसाबमा यसमा प्रतिस्पर्धाको कुरा मैले लिएको छैन र यो चाहिँ हामीले चाहिँ के भन्छौँ भने दर्शकलाई चोइस दिएको जस्तो होइन। अर्ग्यानिक आफ्नो घर गाउँ परिवेशको कथा, हाम्रो कला संस्कृति हेर्ने हो भने मसँग छ। अब प्लेन हेर्ने र बिल्डिङ हेर्ने हो भने हाम्रो मेरो सुदर्शन भाइको छ। यो दुईटालाई चोइस हो। आशा छ म सुदर्शनको चलचित्रलाई पनि शुभकामना दिन चाहन्छु, राम्रो चलोस् र मेरो चलचित्र चाहिँ अझ राम्रो चलोस्। जे होस्, निर्देशक ज्ञानेन्द्र देउजाले आफ्नो जीवनको सम्पूर्ण अनुभवलाई झिङ्गेदाउमा लगाएका छन् रे। उनी भन्छन् मुना मदन भन्दा धेरै कुराले झिङ्गेदाउ अझ अब्बल चलचित्र बनेको छ रे। मुना मदन जस्तो एकदमै गहन चलचित्र जुन बेला मैले बनाएँ त्यसमा मेरो उमेर पनि 31 वर्ष मात्रै थियो र मेरो 4औं चलचित्र थियो। अब यो 16औं चलचित्र छ र म 54 वर्षको भएको छु। यति बेलामा मैले धेरैवटा जङ्गारहरू पार गरेँ होला, धेरै कुरा अनुभव गरेँ होला र धेरै कुराहरूमा अपडेट पनि भयो होला। त्यस कारणले त्योभन्दा त एकदम सशक्त छ चलचित्र, तर त्यसको मजा अर्कै छ, यसको मजा अर्कै छ। त्यो एउटा चाहिँ अब रोना धोनावाला चलचित्र थियो भने यो ड्रामा हो। यसमा चाहिँ सबै चिज छ, हरपूर्ण। जस्तै चलचित्रको इलिमेन्टभित्र पर्ने 12 तत्त्वमा 12 मसला छ यो चलचित्रमा। हेर्नुहोस्, अहिले डिप्रेसनका बिरामीहरू दिन प्रतिदिन जताततै बढिरहेका छन्। तथ्याङ्कले यस्तै भन्छ। तर जुन डिप्रेसनका कारण धनाढ्यहरू आत्महत्यासम्म गरिरहेका हुन्छन् नि, त्यही डिप्रेसन त मध्यम वर्गका मानिसहरू आफ्नो टाउकोमा बोकेर हिँडिरहेका हुन्छन्, किनकि उनीहरूलाई लड्न आउँछ, मर्न आउँदैन। र अर्को कुरा, कसैलाई यो महसुस हुन नदिनुहोस् कि तपाईँ भित्रैदेखि गरिसक्नु भएको छ, भत्किसक्नु भएको छ। अक्सर के देखिएको छ भने मान्छेहरू भत्किएको घरबाट नै इँटा निकालेर लाने गर्छन्। अस्ति नै हेर्नुभयो नि होला नि समाचारहरूमा, धरहरा लड्दाखेरि इँटा चोर्नेहरूको ताँती थियो। खैर, अब पूजा शर्माको फिल्मको कुरा, विदेशमा पनि हामी सिस्टमेटिक तरिकाले विदेशी चलचित्र झैँ सुटिङ गर्न सक्छौँ भन्ने एउटा गतिलो उदाहरण हो सम्हालिन्छ कहिले मन। तर यस्ता यावत कुराको चर्चा चाहिँ कम, खालि पूजा शर्माले रोएर फिल्म चलाएको भन्ने चर्चा चाहिँ ज्यादा हुने गर्छ। अस्ति यसको सम्हालिन्छ कहिले मनको शीर्ष गीत रिलिज कार्यक्रम थियो, त्यहाँ पनि गीतको चर्चा कम, उही रोएर फिल्म चलाएको भन्ने आरोप प्रत्यारोपमै केन्द्रित भयो कार्यक्रम। बाँकी सचित खड्काको यो रिपोर्टमा।
चलचित्र मस्तो गीत गाउँछु 2 प्रदर्शनताका अभिनेत्री पूजा शर्माको रोदनले खुब चर्चा पायो। पूजा जहाँ जहाँ जान्थिन् अभिनेता पल शाहलाई सम्झँदै आँसु झारिहाल्थिन् र पूजाको त्यो आँसुले चलचित्र चलाउन मद्दत पनि गर्यो। त्यसपछि त के चाहियो? आज पर्यन्त पनि पूजा जहाँ जहाँ जान्छन् पूजाको त्यही आँसुवाला फन्डाको चर्चा हुने गरेको छ। कुरा अस्ति सोमबारको हो। पूजाको पछिल्लो रिलिज हुन लागेको चलचित्र सम्हालिन्छ कहिले मनको गीत रिलिज कार्यक्रम थियो। कार्यक्रममा एक सञ्चारकर्मीले पूजालाई फेरि पनि सोही फन्डासँग सम्बन्धित रहेर प्रश्न तेर्साइहाले। यो चलचित्र चलाउन चाहिँ कहिलेदेखि फन्डा सुरु गर्नुहुन्छ भनेर। पूजाले के भनिन् आफै हेर्नुहोस्। होइन यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटाएर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन। फन्डाले फिल्म चल्दै चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो नि। मैले त फन्डा खास गरेको छैन। मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ। त्यो फन्डा मैले गरेँ होइन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने। जे होस्, यही भदौ 17 गतेबाट प्रदर्शनमा आउन लागेको पूजाको नयाँ चलचित्र सम्हालिन्छ कहिले मनको शीर्षगीत सोमबार एक कार्यक्रमका बीच रिलिज गरियो। वर्षौं अगाडि सुगम पोखरेलले गाएको लोकप्रिय गीत सम्हालिन्छ कहिले मनलाई रि-रेकर्ड गरेर चलचित्रमा समावेश गरिएको छ। गीत रिलिज कार्यक्रममा पूजासँगै अन्य 2 मुख्य कलाकारहरू अभिनेता आकाश श्रेष्ठ र नव अभिनेता सोनाम थोप्देनको पनि उपस्थिति थियो। निर्देशक सुदर्शन थापा त झन् नहुने कुरै भएन। त्यसो त अर्का कलाकार सरोज खनाल पनि कार्यक्रममा निर्धारित समय दिउँसो 31 बजे नै कार्यक्रम स्थल आइपुगेका थिए। तर आमन्त्रित गरेको समय भन्दा 1.5 घण्टा ढिलो गरी कार्यक्रम सुरु भएपछि सरोज भने अघि नै हिँडिसकेका रहेछन्। कार्यक्रम ढिलो गरी सुरु हुँदा सरोज मात्र होइन, समयमा नै पुगेका थुप्रै सञ्चारकर्मीहरू समेत कार्यक्रम छाडेर हिँडेका थिए। कार्यक्रम समयमा नै सुरु नगर्नु नेपाली चलचित्र क्षेत्रमा पुरानै रोग हो। खैर, कार्यक्रममा निर्देशक सुदर्शन थापाले चलचित्रसँग सम्बन्धित रहेर मात्रै प्रश्न गरिदिनु होला भनेर बारम्बार अनुरोध गरे तापनि केही बेर चलचित्रसँग सम्बन्धित रहेर प्रश्न उत्तर चलेको थियो। तर केही समयपछि फेरि उही युट्युबमा हेडलाइन बन्ने खाले प्रश्नको वर्षा सुरु भयो। जे होस्, चलचित्र सम्हालिन्छ कहिले मन फरक प्रस्तुतिकरण सहितको प्रेम कथा बोकेको चलचित्र भएको निर्देशक सुदर्शन थापाले कार्यक्रममा जानकारी गराएका थिए। सम्हालिन्छ कहिले मन एउटा नेपाली मुभीहरूमध्ये चाहिँ एउटा क्वालिटी वाइज राम्रो मुभी बनेको छ र यसको मेकिङ राम्रो छ। स्टोरी अहिले पनि भन्छु, स्टोरीलाई लभ स्टोरी भए पनि यसलाई फरक एङ्गलले प्रेजेन्टेसन गर्न खोजिएको छ र यो एउटा विदेशी भूमिमा चाहिँ खिचिएको राम्रो नेपाली फिल्म मध्ये एउटा हुन्छ भन्ने हामीले आशा गरेका छौँ र यसका मेकिङ, यसको प्रेजेन्टेसन र यसको यो कथाको मर्म लाई चाहिँ दर्शकहरूले एक्सेप्ट गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यता अभिनेत्री पूजा शर्माले भने कार्यक्रममा बोल्दै निर्देशक सुदर्शन थापाको बचाउ गरेकी थिइन्। पूजाले भनिन् निर्मातासँग सुदर्शनको डिस्कस हुन्थ्यो, तर चलचित्र राम्रो बनाउने कुरामा मात्रै। सुदर्शनजी त जसले पनि भन्ने गर्छ सुदर्शनजी किन त्यहाँ फाइट परिरहेको हुन्छ या प्रड्युसरसँगै, तर उहाँले फाइट फिल्मको लागि गर्नुहुन्छ। कहिले पनि आफ्नो पर्सनल सोचेर गर्नु हुँदैन, किनभने फिल्म बेस्ट होस्, लोकेसनमा कुनैमा नि कम्प्रोमाइज नहोस्, गीतमा कम्प्रोमाइज नहोस् भनेर उहाँहरूले गरिरहनुहोस्। तर बाहिर मार्केटमा अलि हल्ला चाहिँ नेगेटिभ गइदिन्छ। अभिनेता आकाश श्रेष्ठले भने नेपाली चलचित्रलाई विदेशी माझ पुर्याउन सकिने उद्देश्यले सम्हालिन्छ कहिले मनको निर्माण गरेको बताएका थिए। सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरापछि चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्ने होला छ भन्ने कुरामा आशा गर्दछु। यस्तै चलचित्र सम्हालिन्छ कहिले मनबाट नेपाली रोजतपटमा डेब्यू गर्दै गरेका सोनाम थोप्देनले भने यो चलचित्र आफ्नो लागि विशेष रहेको बताएका थिए। मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो, नेपालमा पनि यस्तो राम्रो मुभी बनिरहेको छ अनि म त्यो मुभीको एउटा पार्ट भइरहेको छु भनेर सोच्दाखेरि एकदमै खुसी लाग्थ्यो र आफूलाई एकदमै भाग्यमानी
ठान्थेँ। हजुर। चलचित्र सम्हालिन्छ कहिले मन एबी इन्टरनेसनलको प्रस्तुतिमा अमित बस्नेत, अजित कुमार थापा, परी राणा, सनिस खकुरेल, अंकित गौतम र अजित पल सिंहले मिलेर निर्माण गरेको चलचित्र हो। सौरभ लामाले छायाङ्कन गरेको चलचित्रको युके, स्कटल्यान्ड, दुबई र नेपालमा छायाङ्कन गरिएको छ। चलचित्रमा अर्जुन पोखरेल, तारा प्रकाश लिम्बू र जेम्स प्रधानको संगीत रहेको छ। चलचित्र आगामी शुक्रबार अर्थात् भदौ 17 गतेबाट प्रदर्शनमा आउने भएको छ। अब चलचित्रको नाम नै सम्हालिन्छ कहिले मन छ। वास्तवमै यो मनलाई सम्हाल्न सक्यो भने त नि उही सच्चित आनन्दमा पुगिहाल्यो होइन त। तर यहाँ त सबैभन्दा बढी सम्हालिनु पर्ने भनेको यतिखेर यसको टिम नै हो। निर्माता सम्हालिनु पर्यो, निर्देशक सम्हालिनु पर्यो, अभिनेत्री सम्हालिनु पर्यो, त्यसपछि त सब आफसे आफै सम्हालिँदै जान्छन्। पत्रकारहरूले सोधे भन्दैमा आकर्षित भइहाल्नु पर्दैन। त्यही प्रश्न सोध्नका लागि त बोलाएको तपाईँहरूले। गीत त युट्युबमा हेरेर समाचार बनाए भइहाल्यो नि होइन त। बुझ्नुभयो नि। हेर्नुहोस्, आजकलको जमानामा यदि कसैका लागि गर्दन नै काटेर दिनुभयो भने पनि नि उसले के भन्छ थाहा छ? कसरी काटेको, अलिक तल काट्नुपर्छ नि। यहाँ जे गरे पनि सुख छैन। संसार आवश्यकताको नियममा चल्छ। जाडोमा जुन घामको प्रतीक्षा हुन्छ नि, गर्मीमा त्यही घाम घाँडो भइदिन्छ। त्यसैले तपाईँको मूल्य तब मात्र थाहा हुन्छ जब तपाईँको उसलाई आवश्यकता पर्छ। खैर, अब भदौ 24 को कुरा। भदौ 24 पनि दुई चलचित्रहरू लाग्दैछन्। एउटा ऐना झ्यालको पुतली र अर्को गोर्खा विनित द ब्रेभरी, फेरि सचित खड्काबाट। हरेक हप्ता एक भन्दा बढी चलचित्रहरू प्रदर्शन हुने क्रममा भदौ 24 गते पनि दुई चलचित्र एकसाथ प्रदर्शनमा आउने भएका छन्। ती चलचित्रहरू हुन् गोर्खा वनिथ द बेबरी र ऐना झ्यालको पुतली। चलचित्र गोर्खा वनिथ द बेबरी प्रदीप शाहीले निर्देशन गरेको चलचित्र हो। प्रदीपको यो डेब्यू चलचित्र हो। प्रदीपले लन्डनमा लामो समयसम्मको चलचित्रसँग सम्बन्धित अध्ययन गरिसकेपछि निर्देशन गरेको चलचित्र हो गोर्खा वनिथ द बेबरी। पहिलो भिक्टोरिया क्रस विजेता कुशल वीर थापाको वीरताको कथामा बनेको चलचित्रलाई मधु गुरुङले निर्माण गरेका हुन्। चलचित्रको लगानी क्राउड फन्डिङबाट उठाएर गरिएको र चलचित्र प्रदर्शनबाट उठेको रकम गोर्खा वेलफेयर ट्रस्टलाई प्रदान गरिने चलचित्रका कार्यकारी निर्माता विनोद सुवेदीले जानकारी गराएका छन्। चलचित्रमा समीर गुरुङ, गौमाया गुरुङ, सूर्य गुरुङ, रञ्जन गुरुङका साथमा थुप्रै विदेशी कलाकारहरूले समेत अभिनय गरेका छन्। यस्तै अर्को चलचित्र ऐना झ्यालको पुतली भने टुहुरो दिदी भाइको कथा बोकेको चलचित्र हो। चलचित्रमा कञ्चन चिमरिया, दिनेश खत्री, सिरु विष्ट, अशोक शिवाकोटी, विशा चामलिङ राई, उमेश श्रेष्ठ, मल्लिका श्रेष्ठ, राज थापा, पदम प्रसाद पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुजित बिडाडी निर्देशित चलचित्रको ट्रेलरलाई धेरैले रुचाएका छन्। अब भदौ 24 गतेबाट चलचित्र प्रदर्शन हुँदैछ। समग्र चलचित्रले भने कस्तो रेस्पोन्स पाउने हो त्यो त भदौ 24 पछिका दिनहरूले नै बताउनेछ। चलचित्रलाई आकाश पौडेल, प्रवीण स्याङ्बो, सुजित बिडारी र रामकृष्ण पोखरेलले मिलेर निर्माण गरेका हुन्। अब नायिका सुहाना थापाको नयाँ फिल्मको कुरा। ए मेरो हजुर 4 पछि यसका निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले आफ्नै छोरीलाई भगवत गीता मार्फत फेरि नेपाली रजत पटमा उतार्दैछन्। वास्तवमा यो सुहानाको टाउकोबाट जुन मयूरको प्वाख झऱ्यो नि,
त्यो झरेको मयुरको प्वाख उड्दै उड्दै उता हिँडिरहेको हिरोको टाउकोमा गएर अड्किने हो। कथा यस्तो छ। तर अझै सुहानाको हिरो भने भेटिएको छैन। त्यसैले तपाईँहरूमध्ये कोही अभिनयमा रुचि राख्नुहुन्छ, क्षमता छ तपाईँसँग हिरो बन्ने, सुहानालाई सुहाउन सक्ने तपाईँको व्यक्तित्व छ भने आजै निर्माता सुनिल कुमार थापा वा निर्देशक झरना थापालाई यो तलको मेल आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ। गरिहाल्नुहोस्। के थाहा सुहानाको हिरो बन्ने अवसर तपाईँहरूमध्ये कोही एकले पाउने हो कि। हवस् त, आजलाई यति श्री। तर जाँदा जाँदै फेरि उही 1 करोडको कुरा। हेर्नुहोस्, सही समय आउँछ भनेर पर्खिन थाल्नुभयो भने तपाईँ पर्खेको पर्खे हुनुहुन्छ। त्यो समय कहिल्यै आउँदैन। त्यसैले जुन समय छ नि तपाईँसँग अहिले हो, त्यही समय तपाईँको सबैभन्दा उत्तम समय हो। सदुपयोग गरिहाल्नुहोस्। सबैको जय होस्। It's an AP1 presentation.